प्रिसिजन भइसकेको छ डाम्बियर डान्स कप युएसए, तर त्यति नेपालमा चर्चा थिएन। आजको यो प्रेस मिटले सारा संसारले थाहा पाउनेछन्। यो चाहिँ नि अमेरिकाभरि बसेका नेपाली भाषी महानुभावहरूमा पब्लिकहरूमा चाहिँ नि बिचमा भोडे एउटा डान्स कम्पिटिसन थियो 14 वर्ष माथिका, र यसको दुईवटा सिजन चाहिँ अलरेडी सकिसकेका छ र थर्ड सिजन सुरु हुन गइरहेको छ। यो चाहिँ स्पेसली नेपाली कला संस्कृतिलाई जोगाउनको निम्ति गरिएको प्रोग्राम हो, र यसका यो फाउन्डर यो इन्टरनेसनल होम केयरले यो प्रोग्रामलाई चाहिँ सायद स्पोन्सर गरेको छ, जसको फाउन्डर हुनुहुन्छ दिल्ली अधिकारीजी। उहाँ चाहिँ साँच्चीकै नै चाहिँ नि समाजलाई अलिकति सेवा गरौँ, समाजलाई परिवर्तन गर्नलाई समाजमा चाहिँ अलिकति राम्रो छाप छोडौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम उहाँले अर्गनाइज गर्नुभएको छ। र दुईवटा सिजनमा चाहिँ डान्सको एकदमै राम्रो सक्सेस भएपछि अलिकति भोइसको सम्बन्धी पनि काम गरौँ भन्ने हिसाबले पब्लिकको चाहिँ अफर आएको कारणले गर्दाखेरि यसपालिबाट चाहिँ भोइसको पनि कम्पिटिसन हुँदैछ। अब अरू चाहिँ तपाईँहरू सोध्दै जानुहोस्, म त्यो अनुसार एन्सर दिँदै जान्छु। मेरो डान्स कप र मेरो भोइस कप जुन हुन गइरहेको छ युएसएमा ओहायो स्थित इन्टरनेसनल होम केयर र अमेरिकेयर हेल्थ सर्भिसले चाहिँ यसलाई मेजर स्पोन्सर गरेको छ, र यसको जानकारीको लागि हुन गइरहेको कार्यक्रम भएको कारणले गर्दा म सिधै त्यसमै फोकस हुन चाहन्छु। फर्स्टमा चाहिँ सिजन 1 भएको थियो मेरो डान्स कपको, र त्यति बेला दिलीप दाई जज हुनुहुन्थ्यो, अनि अरू पनि दुईजना उदयको एकदम ट्रेन्ड डान्सर्सहरू डान्स टिचर्सहरू हुनुहुन्छ। र सिजन 2 बेलामा चाहिँ मलाई 81 दिन कल आयो, अमेरिकाबाटै कल आएको थियो, रुद्र बानिया दाईले कल गर्नुभएको थियो, उहाँ इन्टरनेसनल होम केयरको ओहायो स्थित त्यहाँको चाहिँ स्टेसन हेर्नुहुन्छ। र मलाई उहाँले के भन्नुभयो भन्दा, दिलीप दाई दिलीप रायवासी एक्टर उहाँले चाहिँ तपाईँको नम्बर दिनुभएको हो, सिजन 1 उहाँ जज हुनुहुन्थ्यो र सिजन 2 विशेष कारणले गर्दा उहाँहरूले चाहिँ समय मिलाउन अलिकति गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नाम मेन्सन गर्नुभएको छ भन्नुभयो। मलाई त फर्स्टमा त्यो चिज नै मेरो लागि त एकदम अस्करै जित्यो जस्तो, आज अस्कर 2018 अनाउन्स पनि भएको छ एकाडेमी अवार्ड्स, मलाई त्यति बेला त्यो भान भयो दिलीप रायमाझी दाईले मेरो नाम मेन्सन गर्नु दाईको सट्टामा भनौँ न, दाईले त्यसरी भन्दाखेरि चाहिँ अब दाईको ठाउँ त कहिले पनि लिन सकिँदैन, त्यो त रिली सरी, त्यो कहिले पनि पोसिबल छैन, तर पनि मेरो सट्टामा उहाँलाई लिँदा ठिक हुन्छ भन्नुभएको रहेछ। सो आइएम भेरी थ्याङ्कफुल, र यो प्लेटफर्ममा हजुरलाई मैले भन्ने मौका त चुनेको थिएन, थ्याङ्क यू सो मच दिलीप दाई। र सिजन 2 मलाई मेरो डान्स कप अब सानो प्रोग्राम होला त्यहाँ हुने लोकल स्टेटको, खासै त्यस्तो भयङ्कर के होला र भने जस्तो मैले फिल गरेर ठिक छ नि त, मेरो अमेरिका जानुपर्ने काम पनि थियो त्यति बेलामा, सोजहरू थियो, त्यही मौकामा म जान्छु भनेर गएँ। तर जब म त्यहाँ गइसकेपछि मैले एउटा नयाँ खालको इन्भाइरोमेन्टसँग चाहिँ साक्षात्कार गर्ने मौका मिल्यो। मेरो दिल्ली अधिकारी दाई जो इन्टरनेसनल होम केयरको सिइओ हुनुहुन्छ र अमेरिकन हेल्थ केयर पनि उहाँले नै चलाइरहनु भएको छ, यो एउटा यस्तो संस्था हो जसले चाहिँ डिफ्रेन्टली एबल पिपलहरू जो चाहिँ हामी जस्तो नर्मलभन्दा पनि डिफ्रेन्ट तरिकाले चाहिँ नर्मल हुनुहुन्छ, डिफ्रेन्ट तरिकाले एबल हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राख्ने काम गरेको र हेरचाह गर्ने, डे केयर त्यस्तै गरेर होमस्टे जस्तो गरेर पनि राख्ने गरेको, उपचार त्यस्तै गरेर रिक्रिएसनल एक्टिभिटिजहरू उहाँहरूलाई चाहिँ इन्भल्भ गराइराख्ने त्यस्तो खालको काममा चाहिँ इन्भल्भ भएको संस्था रहेछ। र जब मेरो डान्स कप एउटा मोनी राई दाई एज स्टुडियोको जो हुनुहुन्छ उहाँले चाहिँ स्पोन्सरसिपको लागि त्यहाँ जाँदाखेरि इन्टरनेसनल होम केयरमा जाँदाखेरि चाहिँ यो कार्यक्रम किन गर्ने भन्दाखेरि यसको कुनै पनि प्रफिट मोटिभै थिएन उहाँहरूको लागि, उहाँहरूले खालि नेपाली भाषाप्रतिको प्रेम, नेपाली संस्कृतिप्रतिको प्रेम, उहाँहरू नेपाली भाषी भुटानीहरू हुनुहुन्छ र नेपाली भाषाप्रतिको जुन माया त्यसलाई बचाउनको लागि मात्र यो कार्यक्रम गर्दै हुनुहुन्थ्यो। सो मेरो लागि यो चिज चाहिँ एकदमै मन छुने कुरा हुन गयो, उहाँहरूले त्यसरी बिना प्रफिट मोटिभ यस्तो चिज गर्दै हुनुहुन्छ भने आई थिङ्क मेरो पनि ठुलो रेस्पोन्सिबिलिटी हो, म एउटा पब्लिक फिगर भएको कारणले गर्दा अलिकति मैले दिएको मेसेजहरू अलिक धेरैजनाले सुनिदिनुहुन्छ कि भन्ने हिसाबले चाहिँ मैले यो चिज गर्नुपर्छ भन्ने हिसाबले सिजन 2 गरेँ र सिजन 3 अब हुन गइरहेको छ।
एकदमै नेक कामको लागि हुन गइरहेको छ फर्स्टमा चाहिँ यसको, र जुन प्रकारको अकुपेन्सी हामी त्यहाँको सोजहरूमा एक्सपेक्ट गर्छौँ त्योभन्दा एकदमै एबन्डेन्ट एक्सपेक्टै नगरेको, बिकज त्यहाँ धेरैवटा सोजहरू हुने गर्छन्, नेपाली सोजहरू, नेपाली कलाकारहरू जाने गर्नुहुन्छ, तर कहिले पनि यतिको भव्य र यतिको ठुलो अकुपेन्सी मैले आफैले पनि देखेको छैन। लगभग हाम्रो सिजन टूको फिनालेमा 5 to 10,000 जति नै अडियन्सहरू हुन्छ त्यहाँ, र सिजन 3 अझै ग्रान्ड गरौँ भन्ने हिसाबमा उहाँहरू अगाडि बढ्नुभयो र हामी छँदै नै छौँ, र त्यो सँगसँगै उहाँले नयाँ कन्सेप्ट मेरो डान्सको त छँदै नै छ, तर यसलाई जो जति सिङ्गर सिङ्गिङ ट्यालेन्ट पनि भएकाहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई पनि त प्लेटफर्म प्रोभाइड गरौँ भनेर यही पालिदेखि चाहिँ मेरो भोइस कप पनि स्टार्ट हुँदैछ, जसमा मैले भन्नै पर्दैन वरिष्ठ सिङ्गर हुनुहुन्छ रामकृष्ण दाई, त्यस्तै गरेर रिमा गुरुङ दिदी र अरू पनि हुनुहुन्छ, अर्जुन र शालीजी पनि हुनुहुन्छ। सो यो एउटा बृहत् कार्यक्रम हुन गइरहेको कारणले गर्दाखेरि यसको बारेमा चाहिँ नेपालमा पनि नेपाली मिडियाले जुन प्रकारको भूमिका खेल्न सक्छ त्यहाँहरूको इन्ट्रेस्टेड क्यान्डिडेट्सलाई इन्भल्भ गराउनको लागि होस् र यसको बारेमा अन्य जानकारी दिनको लागि यहाँहरूको ठुलो भूमिका रहनेछ, त्यो हिसाबले चाहिँ यो प्रोग्राम हुन गइरहेको छ। र अघि दाइले इन्फर्मेसन दिइहाल्नुभयो मार्च 11 चाहिँ यसको फर्महरू खुला हुनेछ र अप्रिल 21 लगभग 40 डेजको चाहिँ एउटा टाइम ग्याप राखिएको छ। जो जति पनि इन्ट्रेस्टेड क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरूले सिङ्गिङ त्यस्तै गरेर डान्सिङमा आफूलाई चाहिँ कतिको अब्बल ठहराउन सक्नुहुन्छ, र यसको ग्रान्ड प्राइजको बारेमा त दाइले भनिहाल्नु भयो, आफैलाई लोभ लाग्छ, मलाई आफै भाग लिएको भए नि हुन्थ्यो जस्तो, म त सेकेन्डमा त्यो कप देख्दाखेरि त्यस्तो लोभ लाग्ने, म किन जज भयो सुपर कन्टेस्टेन्ट भएर आएको भए पनि हुन्थ्यो जस्तो भयो मलाई चाहिँ। सो एउटा यस्तो किसिमको बृहत् कार्यक्रम हुन गइरहेकोले यहाँहरूले यहाँहरूको भूमिका चाहिँ एकदमै उच्च रहनेछ सधैँ जस्तो नै। नमस्ते, सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार महानुभावहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु, र वास्तवमै यो कान्छीको कुरा आइरहेको थियो, एकीको कुरा आइरहेको थियो, यो कार्यक्रममा चाहिँ म सबैभन्दा कान्छु चाहिँ म नै भएको छु अहिले, किनभने उहाँहरूको एउटा अनुभव भइसकेको छ होइन, मेरो डान्स कप युएसएको त्यो चाहिँ स्टेजबाट दिलीपजीले सुरुवातै गरिसक्नु भएको छ, र त्यसपछि के केले लास्ट इयर र यसपालिबाट चाहिँ यो सिङ्गिङको मेरो भोइस कप युएसए भन्ने सुरु हुँदैछ, र त्यसको वान अफ द जजको रूपमा म यसमा पार्टिसिपेट हुँदैछु। अब जजिङको अनुभव विगतको नेपालमा भएको रियालिटी सोहरूमा मेरो छ, धेरै यस्ता सोहरू गरेको छु, र अब बाहिर अब्रोड गएर अमेरिका जस्तो एउटा सम्पन्न राष्ट्रमा त्यो देशको नामै यति ठुलो छ कि त्यहाँसँग आबद्ध भएर काम गर्दाखेरि एउटा अर्कै खालको एउटा इन्टरनेसनल्ली हामी चाहिँ होइन पुगेको रिकगनाइज भएको फिल हुन्छ, त्यो मैले पनि त्यो फिल गरेको छु, र अमेरिकामा पनि एउटा नेपालीहरूको ठुलो जनसङ्ख्या भइसकेको छ जसमा नेपाली प्लस भुटनिजहरूको त एकदम धेरै छ, उहाँहरूको कम्युनिटी पनि राम्रो छ, र नेपाली गीत सङ्गीतको लागि नेपाली कल्चरको लागि वास्तवमै नेपाली र स्पेसली भुटनिज कम्युनिटीले को योगदान प्रशंसनीय नै छ, उहाँहरूले यति धेरै कार्यक्रमहरू गर्नुहुन्छ र उहाँहरूको सो गर्दाखेरि अमेरिका भएन नेपालमा सो गरे जस्तो फिल हामीलाई लाग्छ, एकदमै त्यो भुटिङ आउने क्राउड आउने होइन, अलिक ठिकै क्राउड भयो भने त्यो एउटा होटिङ त्यस्तो नर्मल्ली यो अरू ठाउँहरूमा भइरहेको हुँदैन, र त्यसले गर्दाखेरि एउटा त्यहाँभित्र पनि जस्तो लास्ट म 3-4 महिना अगाडि नै म युएसको टुरमा थिएँ र धेरै ठाउँमा नेपाली भुटनिज कम्युनिटीको उसमा पनि मैले सो गरेँ आयोजनामा, र त्यहाँको प्रतिभाहरूलाई मैले सुन्दाखेरि साँच्चीकै अचम्म पार्ने खालको प्रतिभाहरू त्यहाँ हुनुहुन्छ, र डान्स सँगसँगै यो मेरो भोइस कप युएसएले जुन एउटा सिङ्गिङ रियालिटी सोको एउटा सुरुवात गरेको छ त्यसले पक्कै पनि एउटा अमेरिका जस्तो एउटा सम्पन्न शक्तिशाली राष्ट्रमा नेपाली म्युजिकको नेपाली गायनको पहुँचलाई पनि एउटा अगाडि लाने र एउटा नेपाली सङ्गीतको एउटा भनौँ न उत्थान गर्ने र नेपाली सङ्गीतलाई प्रमोट गर्ने काममा पक्कै पनि यसले एउटा ठुलो योगदान गर्छ, जुन चाहिँ इन्टरनेसनल
केयर हो र चाहिँ अर्को उहाँकै अर्को एउटा जुन के फिल्म थियो कि अमेरिकन केयर हो दुईवटा जसले चाहिँ एउटा जसको इनिसिएसनमा र जसको चाहिँ एउटा टाइटल स्पोन्सरसिपमा दिल्ली अधिकारीजी जो चाहिँ नेपाली सङ्गीतको लागि उहाँले पनि मैले थाहा पाएअनुसार उहाँले चाहिँ एउटा कुनै पर्सनल बेनिफिटको लागि नभएर नेपाली गीत सङ्गीतको उत्थानको लागि र उहाँले विगतमा गरेको जुन चाहिँ नि मेरो डान्स क्लब युएसएको जुन चाहिँ नि जति पनि प्रफिटहरू छ त्यो चाहिँ नेपालको एउटा सामाजिक हितमा नेपालको वृद्धाश्रममा नेपाली चाहिँ नेपाली चिल्ड्रेनहरूको लागि एजुकेसनहरूको लागि यस्ता भूकम्प लगायत धेरै कुरोहरूमा चाहिँ उहाँहरूको योगदान रहेको छ। विशुद्ध यो चाहिँ एउटा सामाजिक चाहिँ एउटा सेवाको हिसाबले गरिएको कार्यक्रम पनि हो र अब एउटा भनौँ न विनरको एउटा उत्तरी ट्रफी पनि मलाई त्यो पनि इन्ट्रेस्टिङ लाग्यो वास्तवमा। 8-10 तोला 6-8 तोला सुन पाउने र क्यास प्राइज पनि रहेछ होइन, $10,000 क्यास प्राइज छ भनेपछि एउटा त्यो पनि एउटा अट्र्याक्टिभ हुने पनि छ र त्यस्तो खालको एउटा अमेरिकाभरि छरेर बस्नुभएका एकदम ठुलो राष्ट्र छ अमेरिका होइन, त्यहाँभरि बस्नुभएका एउटा ट्यालेन्टले एउटा प्लेटफर्म पाउने किनभने हिजो आज त एउटा कुनै पनि ब्रोडकास्टिङ स्टेसन भन्दा पनि युट्युब नै विश्वभरि हेरिन्छ र यो युट्युबको माध्यमबाट नै यो कार्यक्रमहरू अगाडि बढ्छ र यसको चाहिँ इनाग्रेसन प्रोग्राम 11 मार्चमा चाहिँ ओहायोको एक्रोन भन्ने सिटीबाट हुँदैछ जहाँ चाहिँ हजारौँ हजार नेपालीहरू भुटिस प्लस हाम्रो नेपालीहरूको सहभागितामा यो कार्यक्रम हुन गइरहेको छ र 3 फेजमा यो कार्यक्रमलाई उहाँहरूले बाँड्नु भएको छ। अहिले हामी जान्छौँ र ती प्रतिभाहरूलाई केही प्रतिभाहरूलाई सुन्छौँ र यसको चाहिँ एउटा अडिसन ऊ सुरु भएर त्यसपछि टप 20 चाहिँ उहाँहरूले इन्टरनल्ली छान्नुहुन्छ र हामी अर्को फेजमा गएर टप 20 टप 10 चाहिँ हामी रूपान्तरण गर्छौँ र फेरि करिब करिब जुन जुलाईतिर गएर चाहिँ हामीले यसलाई चाहिँ टप 10 टप 3 टप 1, 2, 3 चाहिँ यस्तो खालको क्याटेगोरी रहेको छ र एउटा भव्य साङ्गीतिक समारोह बिच यो कार्यक्रमको इनाग्रेसन भइरहेको छ जहाँ चाहिँ विश्व वाद्यवादकको प्रत्यक्ष एउटा चाहिँ वाद्यवादनमा सो पनि हुँदैछ जहाँ म पर्फर्म गर्दैछु, हामी सबैजना पर्फर्म गर्दैछौँ र यसमा चाहिँ हाम्रो सुशील विश्वकर्मा दाई जो चाहिँ नेपालको एउटा अत्यन्तै वरिष्ठ फ्लुट वादक हुनुहुन्छ, बाँसुरी वादक जसले नारायण गोपाल स्वर्णिम सन्ध्यामा पनि बजाउनु भएको छ र अहिले मैले उहाँका धेरै गीतहरू पनि मैले गाएको छु र त्यसै गरी यो ब्यान्डको समायोजन चाहिँ नि उहाँले नै गर्दै हुनुहुन्छ र जहाँ चाहिँ नि मैले अघि भनिहालेँ अत्यन्तै राम्रो क्राउडमा 10,000 क्राउडमा हामी कार्यक्रम गर्दैछौँ र दिलीप रायमाझीजीले भन्नुभए अनुसार यो अमेरिकामा हुने सबैभन्दा ठुलो प्रोग्राम हो यो मान्छेहरूको उपस्थितिको हिसाबले र ब्यान्ड लाइभ त्यति धेरै म्युजियन्सहरू चाहिँ स्टेजमा आएर गर्ने हिसाबले त्यो खालको कार्यक्रममा यसरी हामी नेपालको तर्फबाट एउटा रिप्रेजेन्टेटिभ भएर जान पाउँदाखेरि एउटा हामी सबैलाई एउटा खुसी र गौरव पनि हामीलाई लागेको छ र सम्पूर्ण हाम्रो यो टिम जसले अब यो कार्यक्रमको आयोजना चाहिँ एजी स्टुडियोले अर्गनाइज गरिरहेछ, उहाँहरू सबैलाई एजी स्टुडियो दिल्ली अधिकारीजी सुशील विश्वकर्मा दाई लगायत सम्पूर्ण यो प्रोग्राम टिमलाई म आफ्नो तर्फबाट पनि शुभकामना दिन्छु, यो कार्यक्रमको सफलताको कामना गर्छु र हामी चाँडै नै अब युएसमा भेट्नेछौँ र यो कार्यक्रम सकेर म आफू पनि अलिकति युएसएको अरू ठाउँहरूमा पनि फेरि टुर गरेर करिब 1.5 महिनाको टुरपछि म फर्किनेछु, उहाँहरू अलिक चाँडै फर्किनुहुनेछ र विशेष त यही नै हो। अब यहाँहरूलाई होइन थप केही जिज्ञासा भएमा यहाँहरूले आफ्नो जिज्ञासालाई राख्न सक्नुहुनेछ र फेरि एकचोटि यहाँहरू सबैजना यो सर्ट नोटिसमा आइदिनु भयो र यो समाचारलाई सङ्कलन गरिदिनु भयो, यहाँ सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच राज दाई। जिज्ञासा केही छ भने राखौँ, नभए हामी केही खाजा खाँदै फेरि कुरा गर्न सक्छौँ।
अत्यन्त सर्ट नोटिस हिजो राति मात्रै हिजोसम्म त मैले सोधिरहेको थिएँ कता प्रोग्राम छ भनेर. A complete bundle of art, information and entertainment. NKTV.